नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई ड्राई थुक्पा अर्थात् किमा नुडल्स बनाएर देखाउँछु। यसको लागि सबैभन्दा पहिला मैले नुडल्सलाई बोइल गर्नको लागि राखेँ। मैले चाहिँ स्पागेटी लिएको छु। यहाँहरूले जुनसुकै किसिमको चाउमिन नुडल्स लिनु भए पनि हुन्छ। अब यसलाई राम्रोसँग बोइल गर्नुपर्छ। नुडल्स लगभग पाकिसकेको छ। अब यसमा मैले स्पिनच पनि राखेँ। यसरी स्पिनच राख्दाखेरि चाहिँ नुडल्समा एक्स्ट्रा फ्लेभर आउँछ। अब यसलाई पनि नुडल्ससँगै 2-3 मिनेटसम्म बोइल गर्नुपर्छ। मैले चाहिँ यसको पानी तारेर अनि चिसो पानीले राम्रोसँग पखालेर लिएको छु। अब यसमा चाहिँ हल्का तेल दल्नुपर्छ। अब म चाहिँ यो ड्राई थुक्पाको लागि चाहिने किमा ग्रेभी बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ तेल। त्यसपछि मैले राखेँ यो सुकेको खुर्सानी, यो चाहिँ अप्सनल हो। अब यसमा यो मसिनो पारेर काटेको लसुन र अदुवा पनि राख्ने। यसलाई चाहिँ एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले यो मसिनो पारेर काटेको प्याज पनि राखेँ। यो सबैलाई राम्रोसँग चलाउने। प्याजलाई एकैछिन भुटिसकेपछि मैले यसमा चिकन किमा राखेँ। यहाँहरूले मटन अथवा बफ किमा राखेर पनि बनाउन सक्नुहुनेछ। अब यो किमालाई चाहिँ राम्रोसँग चलाउनुपर्छ। अब यसमा नुन स्वादअनुसार राख्ने। किमालाई एकैछिन पकाइसकेपछि मैले यसमा जिरा धनियाँ पाउडर, थोरै गरम मसला पाउडर, रातो धुलो खुर्सानी र त्यस्तै अलिकति मरिचको धुलो पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ सोया सस, भिनेगर अनि यो मसिनो पारेर काटेको टमाटर। यसलाई राम्रोसँग चलाइसकेपछि अब यो टमाटर नपाकुन्जेल पकाउनुपर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ यसमा थोरै पानी पनि राखेँ। यो पानी चाहिँ हल्का ग्रेभी बनाउनको लागि हो। अब यसलाई मधुर आँचमा 4-5 मिनेटसम्म यत्तिकै पकाउनुपर्छ। हाम्रो यो किमा चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ मसिनो पारेर काटेको हरियो धनियाँ। त्यस्तै मैले यसमा स्प्रिङ अनियन पनि राखेँ। अब हाम्रो यो किमा ग्रेभी चाहिँ रेडी भइसकेको छ। अब एउटा प्लेट अथवा बाउलमा चाहिँ यो नुडल्सलाई राख्नुपर्छ। अब यो नुडल्सको माथि यो किमा ग्रेभी राख्ने। त्यसपछि मैले माथिबाट 1 चम्चा जति सोया सस पनि राखेँ। यसले चाहिँ अझै एक्स्ट्रा फ्लेभर दिन्छ। अब हाम्रो यो ड्राई थुक्पा चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो ड्राई थुक्पा अर्थात् किमा नुडल्स बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।